ल हामी सुरु गरौँ है त 30 च्याप्टर आउँके थेजुङ मुन्हा भनेछ कोरियाको चाहिँ पपुलर संस्कृति फेमस संस्कृतिको बारेमा हामीले पढिरहेछौँ है त। यसले हिजो हामीले केही कुराहरू हिजो नै गरेका थियौँ, त्यही पनि हल्का रूपमा भन्दाखेरि ख्याङ्गीजाङे सारामी मान्जियो, जियो भनेको थाहा भएको कुरा कन्फर्म गर्दा प्रयोग गर्ने हो। ख्याङ्गीजाङे सारामी मान्जियो, ख्याङ्गीजाङ यो खेलकुद प्रतियोगितामा खेलकुदमा अथवा चाहिँ यो खेल प्रोग्राममा चाहिँ ख्याङ्गी भनेको चाहिँ अब खेल भयो स्पोर्ट्स, जाङ छाङसो खेल खेल्ने ठाउँमा जुन अहिले हेरिरहेछन् यसमा चाहिँ मान्छे धेरै छन् होइन, थाहा भएको कुरा कन्फर्म गर्ने। जुन मान्छेले यो भनिरहेको छ त्यो मान्छेले पनि देखिरहेछ कि यहाँ मान्छे धेरै छन्, त्यही पनि अरूलाई यसो कन्फर्म गरे जस्तो टाइपको ने आङ्गुके छ छुक्कुगा इन्गा मानुखत थायो। कोरियामा चाहिँ फुटबल चाहिँ प्रख्यात लोकप्रिय छ जस्तो छ। मुनपपमा चाहिँ नौनखत खात्था यो चाहिँ अनुमान गर्ने बेलामा प्रयोग गर्ने एको जस्तो छ, ने जस्तो छ। गी सुइप्ता अरेप्ता सजिलो छ गाह्रो छ। अहुइमा ख्यङ्गी ख्वाल्लम ख्वाल्लेन अहुइ स्पोर्ट्ससँग चाहिँ अवलोकन स्पोर्ट्स हेर्ने सम्बन्धी शब्दावली र हाल्यु ख्वाल्लेन अहुइ हाल्यु भनेको एउटा संस्कृति हो, हाल्यु एउटा पप संस्कृति हो, संस्कृति त्यसको म्युजिकको बारेमा अथवा यसमा धेरै कुराहरू छ जसको बारेमा हामी पछि पढ्छौँ। र हाल्यु मुन्वाको बारेमा पनि हामी डिटेलमा चाहिँ छङ्गो मुन्वा पढ्दैछौँ। प्रो सुपचुए थिए मुतको थिता भालसी इत्ता प्रोको स्पोर्टको बारेमा सोधेर उत्तर दिन सकिन्छ। र हाल्यु थिए मारल सित्ता हाल्युको बारेमा यो हाल्यु जुन यो कोरियाको कल्चर छ एउटा टाइपको त्यो कल्चरको बारेमा पप संस्कृतिको बारेमा चाहिँ सोधेर भन्न सकिन्छ। अहुइ इल्मा ख्यङ्गी ख्वाल्लाम ख्वाल्ल्यान अहुइ ख्यङ्गी स्पोर्ट्स हेर्ने सम्बन्धी शब्दावली। ख्यङ्गी स्पोर्ट्स भयो, जाङ छाङसोबाट आएको जाङ, ख्यङ्गीजाङ खेल खेल्ने ठाउँ, स्पोर्ट्स स्टाडियम भनेर लेखेको छ स्टेडियम। ख्वाल्लाम भादा अवलोकन गर्नु हेर्नु, जति मान्छेहरूले मजाले हेरिरहेछन् कति धेरै मान्छेहरू छन् देखिरहनु भएको छ। अर्को ख्वान्जुङ भनेको चाहिँ त्यसको अब हेर्ने मान्छेहरू दर्शकहरू भन्नुभयो। ख्वान्जुङसक भनिन्छ, ख्वान्जुङसक भनेको चाहिँ अब हेर्ने मान्छेहरूको सिट, हेर्ने दर्शक सिट भनौँ। त्यसपछि फ्रोथिम भनिन्छ, फ्रोथिम भनेको अलिकति प्रोफेसनल टिम भनेको, अलिकति झारेझुरे टिम होइन कि खतरै टिम त्यस्तो भन्न खोजेको प्रो खालको। अर्को उङ्गोन्दान भनिन्छ, उङ्गोन्दान भनेको चाहिँ त्यसको समर्थकहरू भयो। यहाँ हेर्न सक्नुहुन्छ कि हुरे भने जस्तो अथवा चाहिँ उनीहरूको आफ्नो फेभरेट खेलाडी को छ त्यो खेलाडीको नाम लिने अथवा चाहिँ फेभरेट टिम कुन छ त्यो टिमको बारेमा नाम लिने। त्यसपछि उङ्गोन्गा भनिन्छ, उङ्गोन्गा भनेको चाहिँ त्यसको अब एउटा गीत भनौँ। मैले हिजो पनि एउटा अलिकति बुझ्न सजिलो होस् भनेर चाहिँ हाम्रो चुनावको बेलामा मै पनि एमाले सही पनि एमाले एउटा गीत, त्यस्तै माओवादीको पनि गीतहरू बनाइरहेको हुन्छ नि समर्थकको गीत, त्यस्तै गरेर चाहिँ समर्थन गरेको आफ्नो टिमको बारेमा गीतै पनि बनाउन सकिन्छ। अथवा चाहिँ फलानो सोल्टी जिन्दाबाद, फलानो चाहिँ जित हान हो त्यस्तो टाइपको भनौँ न। अर्को उङ्गोन हादा भनेको चाहिँ अब त्यही यसले जुन यो गाउनु यो चाहिँ गाउनु भयो। अनि त्यसपछि युनिफर्म भनेको युनिफर्म भइहाल्यो, इङ्ग्लिस शब्द हो युनिफर्म ड्रेस। फेन क्लब भनेछ, फेन भनेको चाहिँ क्लबको फ्यानहरू भन्न खोजेको। अब यसमा क्लबको फ्यानहरू चाहिँ कस्तो हुनसक्छ त भन्दाखेरि जस्तै अब मेसीको फ्यान, रोनाल्डोको फ्यानहरू जो छ त्यसको फ्यानहरूमा चाहिँ टी सर्टको पछाडि उनीहरूले युज गर्ने नम्बरहरू अथवा चाहिँ उनीहरूको क्लबहरूको नामहरूको बारेमा चित्र बनाएर अथवा चाहिँ नाम लेखेर फ्यानहरूले चाहिँ यस्तो गर्छन् नि त, यसले पनि फ्यान क्लब भनेछ। अब क्लबहरू भयो। इप्चाङ गोन भनेको प्रवेश टिकट, इन्ट्री टिकट। गोन भनेको चाहिँ टिकट, इप्चाङ गोन प्रवेश टिकट भन्नुभयो, इन्ट्री टिकट। यो चाहिँ अब कुनै कार्यक्रममा इन्ट्री गर्नको लागि चाहिँ टिकट भयो। एमए हादा प्री बुक गर्नु, पैसा तिरेर प्री बुक गर्नु, प्री रिजर्भ भनेर छ, रिजर्भ मात्रै नभएन र एमए हादा भनेको चाहिँ पैसा तिरेर बुकिङ गर्नु, यो टिकटलाई बुकिङ गर्नु पैसा तिरेर। प्री रिजर्भ तर पैसा तिरेर रिजर्भ गर्ने, पैसा नतिरेर रिजर्भ गर्नेलाई चाहिँ ए याक हादा भनेर भन्छ। एमए हादा भनेको चाहिँ पैसा तिरेर रिजर्भ गर्ने। पैसा तिरेर रिजर्भ गर्ने कुराहरूमा जस्तै टिकटहरू तपाईँहरूले कुनै बसको अथवा चाहिँ कुनै यस्तो इन्ट्रीहरूको टिकट फ्रीमा दिँदैन। जस्तै
फिल्महरुको टिकट पनि फ्रीमा दिँदैन। त्यस्तो टिकटलाई चाहिँ एमए गर्नु, पैसा तिरेर एमए गर्नुलाई बुकिङ गर्नुलाई चाहिँ एमए हादा भन्छ भने पैसा नतिरिकन बुकिङ गर्नुलाई चाहिँ ए याक हादा भनेर भनिन्छ। जस्तै होटलहरु बुकिङ गर्नु पर्यो भनेदेखि चाहिँ ए याक हादा युज गर्न मिल्छ। इन्गी भनेको पपुलारिटी, लोकप्रियता। त्यही भ्याल्यु मुनिपटि हेर्नुहुन्छ भने आल्बाजुन खसल खोल्ला फोकिवा खाच्ची मुन्जाङल वानसँग आसियो। मिलेको कुरालाई छानेर उदाहरणसँग जस्तै वाक्यलाई पूरा गर्नुहोस्। यसमा माथि भएकै कुरा छ ख्वान्जुङ। ख्वान्जुङ भनेको चाहिँ यहाँनिर भइहाल्यो, यो चाहिँ दर्शकहरू भनौँ अथवा चाहिँ यहाँको हेर्ने मान्छेहरू दर्शकहरू। त्यसपछि उङ्गनदान, उङ्गनदान भनेको नि अब यसमा समर्थकहरू भनौँ, सरी समर्थक रे यो गीतहरू समर्थन गर्ने चाहिँ समर्थक जुन के भन्छ यसलाई समर्थक नै भनौँ न। त्यस्तै युनिफर्म भनेको युनिफर्म भइहाल्यो। उङ्गनगा भनेको चाहिँ अब समर्थन गर्दा गाउने गीतहरू भयो। इब्जाङ्गोन भनेको चाहिँ प्रवेश गर्ने बेलामा टिकटहरू भयो भनेपछि यो सारामदुरी उङ्गनगारुल फुरुने हो। सारामदुरी मान्छेहरू चाहिँ उङ्गनगा भनेको चाहिँ समर्थन गर्ने गीतहरू, समर्थक गीतहरू, समर्थनको गीतहरू, समर्थनको म्युजिकहरू चाहिँ गाउँछन् नि भनेर भन्दैछ। भनेपछि यसमा बिचमा यो चित्र के हो त्यही लाउनु पर्ने छ। खेङ्गी जाङ्गे का मान्नायो, खेङ्गी जाङमा चाहिँ डडर धेरै छन्। डडर धेरै छन् भन्दा चाहिँ यो भनेको के हो, दर्शकहरू हो नि त। दर्शक ख्वान्जुङ चाहिँ धेरै छन् भन्नु पर्यो। भनेपछि खेङ्गी जाङ्गे ख्वान्जुङ इ मान्नायो भन्नु पर्यो। त्यस्तै सारामदुरी डडरटुल इपको इस डडरले लगाइरहेछन् भन्दा यो चाहिँ माथिको युनिफर्म हो। युनिफर्म यो चाहिँ युनिफर्म चाहिँ इपको इस लगाइरहेछन् भन्नु पर्यो। त्यस्तै यसमा उङ्गनगा पनि भइहाल्यो, युनिफर्म पनि गयो, यो पनि गयो। अब हाम्रो इब्जाङ्गोन र उङ्गनदान दुईटा बाँकी छ। अब यसमा छुवानुन डडर इगा छुवानुन फुरोथिमुल उङ्गन हेरे भनेपछि डडरलाई चाहिँ डडर चाहिँ छुवानुन फुरोथिम, डडरलाई चाहिँ मन पराउने फुरोथिमलाई चाहिँ उङ्गन हेयो भन्दैछ। उङ्गन हेयो भनेको चाहिँ त्यसको अब गीत गाउँछन्, समर्थनको गीतहरू गाउँछन् भनिसके पछाडि अब डडर चाहिँ मनपर्ने टिम भनिसके पछाडि यसको अब इब्जाङ्गोन भइहाल्यो। अब यसको चाहिँ उङ्गनदान भन्ने चाहिँ बाँकी रह्यो। उङ्गनदान इ छुवानुन फुरोथिमुल उङ्गन हेयो। उङ्गनदान चाहिँ मनपर्ने फ्रो टिमको चाहिँ उङ्गन हो। उङ्गन हेयो भनेको चाहिँ गीत गाउँछन्, त्यसको समर्थन गीत गाउँछन्। अनि एपद्वारा चाहिँ डडरलाई एमएस, डडर एमएस भनेको चाहिँ इब्जाङ्गोन प्रवेश पत्र चाहिँ प्रवेश टिकटलाई चाहिँ बुकिङ गर्छन् भन्नु पर्यो त। यसमा ग्रामरको कुराहरू केही छैन, यहाँ टक तल लगाएर भरिदिने, माथितिर छ यो चित्रको कुराहरू, त्यति लहर चाहिँ भरिदिने कुराहरू रहेछ है त। नुन खत खात्ता, नुन न उन खत खात्ता भनेको चाहिँ यो एउटा अनुमान गर्ने बेलामा प्रयोग गर्ने हो। नि जस्तो हुनु, एको जस्तो हुनु। थोङसा र इत्ता अप्ता छ भने नुन खत खात्ता लाग्दो रहेछ। थोङसा र इत्ता अप्ता। हिङिङसामा फाचिम छ भने उन खत खात्ता र फाचिम छैन र ल फाचिम छ भनेदेखि चाहिँ न खत खात्ता लाग्दो रहेछ। अब यो कुराहरू हामीले धेरैवटा ग्रामरमा थोङसा र हिङिङसाको बारेमा धेरै सुनिरहेको। थोङसा र हिङिङसा छुट्याउन गाह्रो छैन होला। थोङसा भनेको चाहिँ क्रिया हो, काम हुन्छ त्यसमा भने। हिङिङसा भनेको चाहिँ विशेषण हुन्छ, विशेषता हुन्छ त्यसमा। जस्तै मक्ता भनेको खानु, त्यहाँ काम भयो नि त, खानु। अनि खाँदा जानु, त्यहाँ पनि काम भयो। यो चाहिँ काम जनाउने कुराहरू हुन्छ। जस्तो खुङ्गु हादा अध्ययन गर्नु, त्यो पनि काम भयो नि त। काम चाहिँ थोङसा हुन्छ, क्रिया हुन्छ भने विशेषण चाहिँ भनेको चाहिँ विशेषता जनाउने, गुण वा विशेषता जनाउने। जस्तै एपुदा ब्युटिफुल हुनु, ब्युटिफुल हुनु भनेको त गुण वा विशेषता जनायो नि त। ब्युटिफुल हुनु भनेको त त्यो थोङसा कार्य भएन, काम भएन। जस्तै खुदा ठुलो हुनु भनेको पनि त क्रिया भएन नि त। किन क्रिया भएन भन्दा त्यो काम भएन। खुदा भनेको ठुलो हुनु, कुनै चिज वस्तु अथवा मान्छेको गुण विशेषता जनायो। त्यस्तै छादा, यो जवाला छादा होइन कि छवाला छादा। छवाला छादा भनेको चाहिँ जवाला छादा नै भन्नुहुन्छ भने सुत्नु भनेको एउटा काम हो भनेपछि त्यो थोङसा हो भने। अर्को छवाला छादा भनेको चाहिँ चिसो हुनु त कुनै काम भएन नि त हो। त्यस्तो बेलामा चाहिँ हिङिङसा र थोङसा छुट्याउन चाहिँ अलिकति सक्नुपर्छ है। अब हिङिङसा भनेको छुट्याउन सजिलो पनि छ, गाह्रो पनि छैन। कुनै चिज वस्तुको गुण वा विशेषता जनाउनेलाई हिङिङसा भनिन्छ भने कुनै चिज वस्तुको गुण वा विशेषता नजनाउनेलाई भन्नु अथवा चाहिँ त्यसलाई चाहिँ थोङसा भनेर भनिन्छ। त्यो चाहिँ ख्याल गर्नु होला है त। भनेपछि थोङसा र इत्ता अप्तामा चाहिँ नुन खत खात्ता लाग्छ अरे। जस्तै थुत्तामा थुन नुन खत खात्ता। अनि हिङिङसामा चाहिँ फाचिम छैन भनेदेखि चाहिँ फाचिम छ भनेदेखि चाहिँ
उनखत खात्ता लाग्छ अरे, छैन भने अथवा ल फाचिम छ भने चाहिँ नखत खात्ता लाग्छ अरे। जस्तै एपुदा, यसमा हेर्नुहुन्छ थुत्ता सुन्नु, सुन्नु भनेको काम भयो नि त, काम भयो। अनि काम छाक्ता भनेको सानो हुनु, सानो हुनु भनेको नि गुण विशेषता जनायो नि त। गुण विशेषता के को जनायो त भन्दाखेरि कुनै वस्तु चिज वस्तु सानो छ भन्ने जस्तो जनायो। एपुदा भनेको नि गुण विशेषता जनायो, कुनै ब्युटिफुल मान्छे, अब केटी मान्छे ब्युटिफुल हुनु अथवा चाहिँ फुलहरू ब्युटिफुल हुनु, त्यस्तो त्यस्तो अझ घरहरू पनि ब्युटिफुल हुनु नि भन्न सकिन्छ। भनेपछि चिज वस्तुको विशेषता जनायो भनेपछि एपुन खत खात्ता भनेको चाहिँ ब्युटिफुल जस्तो छ अथवा चाहिँ सुने जस्तो छ अथवा सानो जस्तो छ अथवा ब्युटिफुल जस्तो छ अथवा चाहिँ मल्दालाई चाहिँ मन खत खात्ता गर्नु पर्यो। यो ल फाचिम आयो भने चाहिँ न बसबाट सुरु हुने व्याकरण आयो भने न ल हट्छ नि त। त्यही भएर मल्दामा भएको ल चाहिँ हट्यो र मन खत खात्ता भएको किन भन्दा ल ले न बसबाट सुरु हुने व्याकरण भेटायो भने ल चाहिँ हट्छ भन्ने कुराको नियम अनुसार चाहिँ हो। यसमा विशेष ख्याल गर्नुपर्ने कुरा थोङसा इत्ता हप्तामा नुन खत खात्ता लाग्दो रहेछ र हिङिङसामा चाहिँ उन अथवा नखत खात्ता लाग्दो रहेछ। हामीले यो भन्दा अगाडि नुन्दे उन्दे नदे नुन्दे उन्देमा पनि हेरेको थियौँ। नदे नुन्दे उन्देमा पनि थोङसा र इत्ता हप्तामा नुन्दे लाग्थ्यो भने हिङिङसामा चाहिँ नदे उन्दे लाग्थ्यो। त्यो कुराहरू ख्याल गर्नु होला। त्योभन्दा अगाडि पनि हामीले जो हिङिङसा र थोङसामा लाग्ने कुराहरू अलिकति फरक फरक जस्तो चाहिँ छ है त, त्यसलाई ख्याल गर्नु होला। किन ख्याल गर्नु पर्यो भन्दाखेरि यस्तै टाइपको क्वेसनहरू सायद अब यो हामीले उतापट्टि इक्कीतिर चाहिँ हेर्नुहुन्छ भने यही कुरालाई चाहिँ यो मिचुल चिन फुबुन हुन्छ नि अन्डरलाइन गरेको कुराहरूमा चाहिँ यही ग्रामरलाई चाहिँ दिएको छ होला सायद। त्यही भएर चाहिँ यसलाई धेरै गरी ख्याल गर्नुपर्ने हुन्छ। थोङसा र हिङिङसा चाहिँ बुझ्ने प्रयास गर्नु होला है। थोङसा हिङिङसा तपाईँले बुझ्नुहुन्छ जस्तो लाग्छ। थोङसा र हिङिङसा छुट्याउन गाह्रो छैन, नेपालीमा बुझ्ने प्रयास गर्नु पर्यो। थोङसा र हिङिङसा छुट्याउन गाह्रो हुन्छ भनेदेखि चाहिँ गुण विशेषता जनाउने छ कि छैन भनेर थाहा पाउनु पर्यो। अब हामीले एक प्याराग्राफ दिएर यो कुन थोङसा हो कि हिङिङसा हो भनेर पुरै छुट्याउनु पर्ने हुँदैन। कोही कोही बेला चाहिँ थोङसा हो कि हिङिङसा भनेर छुट्याउनु पर्ने बेला हुन्छ नि त। जस्तै अब मिचुल छिन फुबुनमा यस्तो कुराहरू आइदियो भनेदेखि चाहिँ टक्क याद गर्ने कुन अन्डरलाइन गरेको कुरामा चाहिँ भएको थोङसा चाहिँ के हो त, हिङिङसा हो कि थोङसा हो त भनेर चाहिँ ठ्याक्क छुट्याउन हेर्नुपर्छ। अब हामीलाई चाहिँ एक पेजै दिएको छ भनेदेखि चाहिँ छुट्याउन अलिकति समय लाग्छ, गाह्रो जस्तो हुन्छ। एउटा दुईटा शब्द मात्रै छ भनेदेखि त हामीले छुट्याउन पनि गाह्रो चाहिँ हुनु हुँदैन। अब तपाईँले छुट्याउन गाह्रो हुन्छ भनेदेखि चाहिँ यसो 20-25वटा अथवा 50-60वटा थोङसाहरू हेर्नु। थोङसाको एउटा छँदैछ, तपाईँहरूको मिनिङ बुक पनि छ होला। मिनिङ बुकमा पनि हेर्न सक्नुहुन्छ कि 2 पेज जति हेरेर ट्राई गर्नु न। 2 पेज जति थोङसा हेरेर हेर्नु, 2 पेज जति हिङिङसा हेरेर ट्राई गर्नु। अथवा चाहिँ सर र मिनिङहरू लेखेको हुन्छ। सर र मिनिङहरू लेखिसके पछाडि चाहिँ त्यहाँ चाहिँ कुन थोङसा हो कुन हिङिङसा हो भनेर चाहिँ छुट्याउने प्रयास गर्नु होला। थोङसा र हिङिङसा छुट्याउनको लागि चाहिँ हिङिङसा भनेको गुण विशेषता जनाउने त्यति सम्झिनु भयो भने भइहाल्छ। अनि गुण विशेषता नजनाउने भनेर बुझ्नु भयो भने हुन्छ थोङसा। नत्र भनेदेखि चाहिँ यो भनेको क्रिया हो क्या, काम हो। थोङसा क्रिया काम हो। हिङिङसा भनेको चाहिँ विशेषता हो, विशेषण जनाउने, विशेषता जनाउने। यो फिजिकलका स्टुडेन्टहरूले पनि यही कुरामा अलिकति धेरै कन्फ्युजन भएको जस्तो मैले देख्ने भएको कारणले गर्दाखेरि चाहिँ यसमा अलिकति डिटेलमा भने तपाईँले छुट्याउन गाह्रो हुन्छ भनेदेखि त्यही भनिहालेँ मैले। 2-3 पेज चाहिँ मिनिङ बुक अथवा चाहिँ तपाईँको बेसिक किताबतिर पनि छ होला। मिनिङ 5-7 पेज 10-11 पेज सर र थोङसा लेखेको होला। त्यहाँ चाहिँ सर र हेर्दै जानु यो थोङसा कि हिङिङसा हो, यो चाहिँ थुम फिगा ओनुन खत खात्ता हो। अब यसमा हेर्नुहुन्छ भने ओदा, ओदा भनेको चाहिँ थोङसा हो कि हिङिङसा हो भन्दा सबभन्दा पहिला चाहिँ थोङसा र हिङिङसा छुट्याउनु भन्दा सुरुमा चाहिँ ओदा भनेको आउनु। आउनु भनेपछि के को गुण विशेषता जनायो त? आउनु गुण विशेषता जनायो त? जनाएन नि त। गुण विशेषता जनाएन ओदा भन्नेले। भनेपछि गुण विशेषता जनाएन भनेदेखि थोङसा जनायो। थोङसा भनेको क्रिया, क्रिया जनायो भने चाहिँ क्रिया र अप्ता इत्तामा चाहिँ के लाग्छ अरे भन्दा नुन खत खात्ता यो लाग्छ अरे। भनेपछि नुन खत खात्ता यसरी लगायो, नुन खत खात्ता। अनि त्यस्तै छ सनसुनुन इन्गिका मानुन खत खात्ता। अब यसमा मान्था भनेको धेरै हुनु नि त, धेरै हुनु हो। धेरै हुनु भनेको के को गुण विशेषता जनायो त? जस्तै मान्छेहरू धेरै हुनु, मान्छेको गुण विशेषता जनायो। सामानहरू धेरै हुनु, सामानहरूको गुण विशेषता जनायो। भनिसके पछाडि यसमा चाहिँ उन खत खात्ता लगायो। अनि त्यस्तै छियासीका युजुम छाइसीका युजुमन मानी फापुन खत खात्ता। फापु त भनेको व्यस्त हुनु हो नि त। व्यस्त हुनु भनेको नि त यो त काम त भएन नि त। यो त व्यस्त हुनु भनेको त व्यस्त हुनु, फ्री हुनु, त्यस्तो भनेको त विशेषण भयो। अब विशेषणसँग चाहिँ नउन खत खात्ता लाग्दो रहेछ। यसलाई अलिकति सिरियस तरिकाले थोङसा र हिङिङसाको कुराहरू चाहिँ राम्रोसँग हेर्नु भएन भने यसले अप्ठ्यारो पार्छ है। किन अप्ठ्यारो पार्छ भन्दा हेर्दा सजिलो लाग्छ तर यसले चाहिँ अप्ठ्यारो पारिदिन्छ। कम्पिटिसन त्यही हो, तपाईँलाई थाहा छैन। मिचुल छिन फुबुनको कुराहरू सोध्छ, यसपालि कन्फर्मै सोध्छ। अनि त्यसमा चाहिँ 1 नम्बर चाहिँ नचिप्याउनु होला। मिलेको कुरालाई छानेर उदाहरणसँग जस्तै वार्तालाप पुरा गर्नुहोस्। इप्ता लगाउनु, इन्गिका मान्था
लोकप्रियता धेरै हुनु, छादा सुत्नु भइल्यो। यो अर्को छ वाला छादा चाहिँ चिसो हुनुहुन्छ, थाहा छ होला। छाक्ता भनेको सानो हुनु भइल्यो। फोगीमा हेर्नु, सिनबारी फारे छाल माझायो भन्दैछ भने सिनबाल जुत्ता चाहिँ फाल खुट्टामा छाल राम्ररी माझा मिल्यो। जुत्ता चाहिँ खुट्टामा राम्रोसँग मिल्यो भनेको चाहिँ ठिक भयो, जुत्ता चाहिँ खुट्टामा ठिक भयो भन्न खोजेको। भनेको चाहिँ युएमएम हामी फेसबुकको भाषा लेख्छौँ नि त, खाना खानुभयो भन्दा युएमएम हो त्यस्तो टाइपको। भनेको चाहिँ बोलचालीको भाषामा युज हुन्छ, यो लेखाइको भाषामा युज हुँदैन। बोलचालीको भाषामा चाहिँ फलाना काम गर्नुभयो भन्दा चाहिँ गरेँ भनेको यस भन्न खोजेको, सहमति जनाइदिएको। भनेपछि जुत्ता चाहिँ खुट्टामा मिल्यो, जुत्ता चाहिँ ठिक भयो, चोकुम छाउन खतखत्तायो, अलिकति चाहिँ कम जस्तो छ, सानो जस्तो छ भनिसके पछाडि यसमा छाक्ता भनेको सानो हुनु हो। सानो हुनुमा चाहिँ हिङहिङसा छ नि त, हिङहिङसासँग चाहिँ फाचिम छ कि छैन हेर्ने कुरा हो। थोङ्सा छ भनेदेखि चाहिँ थोङ्सामा फाचिम होस् कि नहोस् त्यसमा नुन खतखत्ता लाउनु पर्दो रहेछ। त्यसलाई चाहिँ अलिकति सिरियस तरिकाले हेर्नु होला है त। भनेपछि खाल्लो सिहान्ते छन्नहे फस्सयो, खाल्लो सोल्टीसँग चाहिँ फोन गरी हेर्नुभयो। ने खुरन्दे छनरुल आन फादायो, हजुर तै पनि तर छनरुल चाहिँ आन फादायो। फात्ता भनेको प्राप्त गर्नु, आन फादायो भनेको चाहिँ प्राप्त गरेन भनेको चाहिँ उठेन भनेको। हजुर तै पनि फोन चाहिँ उठेन। छिकुम भने अहिले चाहिँ अब के त, अब फोन उठेन भने चाहिँ अहिले त व्यस्त छ जस्तो छ होला। व्यस्त छको कुरा पनि छैन। यो छादा रहेछ त सुत्नु भनेपछि छादा भनेको सुत्नु। अब फोन उठेन अहिले सुते जस्तो छ भन्नु पर्यो भने छादा भनेको चाहिँ क्रिया हो कि विशेषण हो त, थोङ्सा हो कि हिङहिङसा हो त भन्दा यो चाहिँ थोङ्सा हो नि त। छादा भनेको सुत्नु, सुत्नुले त के को गुण विशेषता जनायो त, केहीको गुण विशेषता जनाएन भनेपछि छानुन खतखत्तायो भन्नुभयो। सुते जस्तो छ, सुतेको जस्तो छ। यागु खेङ्गीका छौम फनुन्दे खेङ्गी चाङ्गे ख्वान्जुङ्गी छङमाल मान्ने हो भन्दैछ भने चाहिँ यागु खेङ्गीका बेसबलको खेङ्गी यो स्पोर्टमा चाहिँ पहिलोपटक गएको थिएँ। यो नुन्दे नुन्दे उन्देको कुरा पनि त्यही नै हो। थोङ्सा छ अथवा चाहिँ इप्ता अप्ता छ भनेदेखि चाहिँ नुन्दे लाग्छ भने, हिङहिङसा छ भनेदेखि चाहिँ नदे अथवा चाहिँ उन्दे लाग्छ। त्यो कुरा हामीले योभन्दा अगाडि पनि हेरेको। अनि नुन्दे नुन्देको चाहिँ अर्थ भनेको कोही बेला एकोले दिन्छ, कोही बेला तर दिन्छ, कोही बेला चाहिँ अर्थै दिँदैन। यो नुन्दे नदेलाई चाहिँ हामीले दुईवटा च्याप्टरमा ग्रामरको रूपमा हेरिसकेका छौँ। एउटा फेगिङ जनाउँछ, यसले पृष्ठभूमि जनाउँछ भने, अर्को चाहिँ अपोजिसन जनाउँछ अथवा चाहिँ अपोजिट अथवा चाहिँ विपरीत कुराहरू जनाउँछ। विपरीत कुराहरू जनाउने भनेको तर अर्थ दिने, र फेगिङ पृष्ठभूमि जनाउने भनेको चाहिँ कोही बेला एको जनाउने, कोही बेला चाहिँ एकोले जनाउने, कोही बेला चाहिँ अर्थै नदिने भन्ने अर्थमा चाहिँ हामीले दुईवटा च्याप्टरमा नदे नुन्दे उन्देको व्याकरण पढेको थियौँ। भने चाहिँ यागु खेङ्गीका छौम फनुन्दे, यागु बेसबलको प्रतियोगिता अथवा चाहिँ स्पोर्ट्स खेल चाहिँ पहिलोपटक हेरेको थिएँ। नुन्दे नुन्देले चाहिँ यसमा मिठास बनाउने कामहरू प्राय गर्छ, धेरै जस्तोमा चाहिँ यसले अर्थ दिँदैन। यागु खेङ्गीलाई चाहिँ पहिलोपटक हेरेको थिएँ। खेङ्गी जाङमा चाहिँ स्पोर्ट्स क्षेत्रमा, स्पोर्ट्स खेल्ने ठाउँमा चाहिँ ख्वान्जुङ्गी छङमाल मान्ने हो। दर्शकहरू चाहिँ साँच्चै धेरै रहेछन् नि। नेयो भनेको अचम्म लाग्दा व्यक्त गर्ने हो। एक्कासी देखेको कुरा थाहा पाउँदा, एक्कासी देखेको कुरा चाहिँ व्यक्त गर्दा यहाँ कसरी बुझ्नु पर्यो भन्दा, खेङ्गीजाङमा यो जुन मान्छे व्यक्त गर्ने मान्छेले चाहिँ के सोचेको थियो होला भन्दाखेरि यो खेङ्गीजाङमा चाहिँ मान्छेहरू धेरै छैनन्, थोरै छन् भन्ने सोचेको थियो होला। तर यसले सोचेको भन्दा चाहिँ साँच्चै धेरै रहेछन् भने चाहिँ त्यसरी व्यक्त गरेको कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यो नेयो प्रयोग गरिसके पछाडि चाहिँ हामीले सेन्टेन्समा के बुझ्नु पर्यो त भन्दाखेरि यो अचम्म लाग्दा अथवा चाहिँ एक्कासी थाहा भएको कुरा व्यक्त गरेको रहेछ है भनेर बुझ्नुपर्ने हुन्छ। नत्र भनेदेखि यो नेयोले त जुनसुकै भिएसटीमा पनि नेयो थपिदिन बित्तिकै त ग्रामर बन्छ, तर त्यो चाहिँ अलिकति फिलिङ स्टिल लिनु पर्यो है, आफूले बुझ्नु पर्यो। ने हाङ्गु के छन् हजुर कोरियामा चाहिँ प्रोफेसनल यागु, प्रो भनेको चाहिँ एक्सपर्ट भन्न खोजेको। एक्सपर्ट बेसबल चाहिँ भनेपछि यो छादा गइसक्यो। बेसबल चाहिँ अब यो इन्गिगा मान्थालाई लाउनु पर्यो होला नि त। इन्गिगा मान्था भनेको चाहिँ लोकप्रिय धेरै हुनु। लोकप्रिय धेरै हुनु भनेको बुझ्नु पर्यो थोङ्सा हो कि हिङहिङसा हो त। थोङ्सा हो कि हिङहिङसा थाहा पाउनको लागि चाहिँ लोकप्रिय धेरै हुनु भनेको त त्यो थोङ्सा भएन नि त, काम भएन। धेरै हुनु भनेको के हो त, विशेषण भयो नि त। विशेषण के को जनायो भन्दा मान्छेहरू धेरै हुनु अथवा चाहिँ लोकप्रियकै कुराहरू, पपुलारिटी धेरै हुनु भनेपछि धेरै हुनु भनेको के हो, विशेषण भयो। विशेषणसँग चाहिँ फाचिम छ भने उन खतखत्ता र फाचिम छैन भनेदेखि चाहिँ नखतखत्ता भनेर हामीले पढेको थियौँ नि त। भनेपछि यसमा फाचिम छ, इन्गिगा मानुन खतखत्ता हो भनेर भन्नु पर्यो त। 3 नम्बरमा हेर्नु, थारासिनुन
छङबाजी भनेको जिन्सको प्यान्ट भन्न खोजेको रहेछ। म त यो कहाँबाट चाहिँ यो छबाङजनको कुरा पो ल्यायो कि भनेको होइन रहेछ है त। थारासिनुन छङबाजिरुल थारासोल्टीले चाहिँ जिन्सको प्यान्टलाई छाजु प्राए। अब इप्ता छ। अब इप्ता भनेको थोङ्सा हो कि हिङहिङसा हो थाहा पाउनु पर्यो। इप्ता भनेको लगाउनु। लगाउनु भनेको त के को गुण विशेष जनायो त? जनाएन नि त। यो भने थोङ्सा हो क्रिया। क्रिया भने चाहिँ क्रियासँग चाहिँ के लाउनु पर्यो त भन्दा नुन खत खात्था। इम्नुन खत खात्था यो छङबाजिरुल छुवायो। छङबाजी जिन्सको प्यान्ट चाहिँ राम्रो छ ने फेन हेसा छुवायो। हजुर सहज भएर राम्रो छ भन्दैछ। जिन्सको प्यान्ट सहज त नहोला, सजिलो त नहोला, त्यसले त अलिकति गाह्रै बनाउँछ, कसमकस जस्तो बनाउँछ जिन्सको प्यान्टले। त्यही पनि लेख्ने त हो त्यस्तो कुरा है त। यसमा बुझ्नुपर्ने कुरा हेङयुङसा र थोङ्साको बारेमा चाहिँ राम्रोसँग बुझ्नु होला। उदाहरणसँग जस्तै वार्तालाप पुरा गर्नुहोस्। थोङन्योगा छिगुम अत्ययो सहकर्मी चाहिँ अहिले कस्तो छ? अत्ययो कस्तो छ? खिबुनी छोन खत खात्था यो मुड चाहिँ राम्रो जस्तो छ। अब यसमा उन खत खात्था लगाइदिएछ। उन खत खात्था लगाउनुको कारण भनेको छोत्था। छोत्था भनेको हिङहिङसा हो, विशेषण हो। विशेषणसँग फाच्छिम छ, त्यही भएर उन खत खात्था लगाइदिएको। अब यसमा हेर्नु भनेदेखि चाहिँ अब यसमा थोङ्न्योगा छिगुम अत्ययो भनेपछि अब यो चाहिँ आँसु झारिरहेको छ नि त। आँसु झारिरहेको भनेको सुल्फुदा हो। सुल्फुदा भनेको दुःखी हुनु हो नि त। भनेपछि दुःखी हुनु भनेको गुण विशेषता हिङहिङसा भयो भने चाहिँ सुल्फुदा। सुल्फुदामा फाच्छिम छैन, त्यही भएर सुल्फुन खत खात्थायो दुःखी जस्तो छ। अब यसमा हेर्नुहुन्छ भनेदेखि चाहिँ अब थोङ्न्योगा छिगुम अत्ययो भनेर भनिसके पछाडि यो चार हात खुट्टा नै चलाइरहेको जस्तो देखिन्छ हेर्नु त। हात त एउटै हो, दुईटै हो, तर फास्ट छिटो छिटो चलायो भनेदेखि चाहिँ चारवटा हात जस्तो देखाएको। यो भगवानको हात, रामको हात, कतिवटा भगवानको चाहिँ 10-12वटा हुन्छ, त्यस्तो होइन। यो भनेको फास्ट चलाउँदाखेरि चाहिँ चारवटा जस्तो देखेको। भनेपछि यो बिजी जस्तो छ नि त। बिजी हुनुलाई फापुदा भन्छ। भनेपछि फापुदालाई चाहिँ फापुदा भनेको नि के हो? गुण विशेषता जनाउने। थोङ्सा होइन, त्यो हिङसा हो। हिङसासँग चाहिँ हामीले कि नखत खात्था र उन खत खात्था भनेपछि फापुदामा फाच्छिम छैन, फापुन खत खात्था हो, त्यसरी भन्नु पर्यो। त्यस्तै यो भनेको मजाले चाहिँ सकेसम्म चाहिँ यहाँ टाउको नै अथवा चाहिँ गाला नै टेबलमा लडाएर चाहिँ अड्याएर बस्न पाए हुन्थ्यो भने जस्तो गरेर बसिरहेछ भनेपछि यो फिगोन हादाको चित्र हो नि त। फिगोन हादा भनेको नै थकित हुनु। भनेपछि थकित हुनु भनेको नि हिङसा हो नि त, विशेषण। भनेपछि थोङ्न्योगा छिगुम अत्ययो सहकर्मी चाहिँ अहिले कस्तो छ भन्दा फिगोन हादा भनेको थकित हुनु, फिगोन हान खत खात्थायो थकित भएको जस्तो छ। त्यही भन्दा यो चित्र चाहिँ पुरानोतिर पनि कता कता देखेको थियो जस्तो लाग्छ मलाई। यसो विशेष बुझ्नु पर्यो। थोङ्सा र हिङहिङसा यहाँ हाम्रो चारवटै। यसमा पनि हिङहिङसाको कुरा गरेछ। यो तल्लो तिनटै चाहिँ पनि हिङहिङसाकै कुरा छ। ल थेवातिर जाउँ। थेवाइल यगिगा उरी छारिएयो छायासिनुन हाङ्गुकेस याग्गु खेङ्गिजाङे छम वाज्जियो ने छम वास्सयो खुरन्दे ख्याङ्गिजाङे सारामदरी मान्नेयो हाङ्गुकेसनुन याग्गुगा इन्गिगा मानुन खतखात्थायो माजायो इन्गी इन्नुन थिम खेङ्गिगा फ्योरुल एमे हानुन गे हिमदुरयो उम्सिकुल मग्नुन साराम दुल्दो मान्नेयो ने खेङ्गिरुल फोल्ते उम्सिकुल मगुमेन थ मासिसयो उरिदो छिकिन मगुल्कायो छुवायो छेका सा उल्केयो। भनेपछि कस्तो खालको कुराकानी रहेछ त भन्दा यो दुईजना सोल्टीहरू वाङमिन सोल्टी र छाया सोल्टी चाहिँ यो बेसबलको यगिजाङमा चाहिँ गएको रहेछन्। बेसबल खेल्ने प्रतियोगिताको यो स्टेडियममा गएका रहेछन्। स्टेडियममा गइसके पछाडि यहाँ भएको मध्ये यहाँनिर देखिरहेछ यो वाङमिन र छाया सोल्टी चाहिँ यहाँ कुनामा देखिरहेछ। अलिकति जुम गरेर हेर्नुहुन्छ देखिन्छ। त्यहाँ बसिरहेछन् तिनीहरू अनि मजाले कुरा गर्दैछन्। भनेपछि अब वाङमिनसीले सोल्टीले कुरा गर्यो कि सुरु गर्यो, यगिगा उरी छारियो यहाँ चाहिँ यो चाहिँ हाम्रो सिट हो भनेर यो चाहिँ अलिकति उत्साहित भएको जस्तो पाराले भन्दैछ। यो त हाम्रो सिट हो नि, यो त हामीले जित्छ नि, यो त हाम्रै हो, हाम्रै टिम हो भने जस्तो यो बसेको सिटलाई यो त हाम्रो सिट हो भनेको भन्नुभन्दा पनि जुन बसेको सिट छ त्यही सिटलाई चाहिँ यो मेरो सिट हो, हाम्रो सिट भनेको भन्नुभन्दा नि यगिगा उरी छारियो यो त हाम्रो हो, जस्तै यो त हाम्रो पार्टी हो, यो त हाम्रो टिम हो, यो त हाम्रो ठाउँ हो भनेर भन्छन् नि, यो त
त हाम्रै ठाउँ हो नि भने जस्तो, यसलाई यहाँ त कसैले हेप्नै सक्दैन नि, यो भनेको त हाम्रो ठाउँ हो नि भने जस्तो कुरा गर्छ नि, त्यस्तै टाइपको सेन्स दिने। भनेपछि यो क्या ओरी छारिए हो, यो त हाम्रो सिट हो, हाम्रो ठाउँ हो। छायासिनुन छायाजी चाहिँ हाङ्गु केस कोरियामा चाहिँ याग्गु खेङ्गी जाङ्गे बेसबलको खेङ्गी स्पोर्ट ठाउँ, बेसबल स्पोर्ट ठाउँ, बेसबल खेल्ने ठाउँ भनेको यही बेसबल खेल्ने ठाउँ छ नि यो स्टेडियम। यसमा चाहिँ छम वा जियो पहिलो पटक आउनु भएको होइन। जियो भनेको थाहा भएको कुरा व्यक्त गर्ने बेलामा छम फर्स्ट पटक पहिलो पटक ओदाबाट वा जियो आउनु भएको होइन। हाङ्गु के छ याग्गु खेङ्गिजाङे छम वा जियो, कोरियामा चाहिँ याग्गु खेङ्गिजाङमा पहिलो पटक आउनु भएको होइन। ने छम वर्षय हजुर पहिलो पटक आए खुरन्दे, तर खेङ्गिजाङे सारामदरी मान्ने हो। खेङ्गिजाङमा चाहिँ मान्छेहरू धेरै रहेछन् नि। अब व्यक्त गर्नु पर्यो, यसले अचम्म लागेको कुरा व्यक्त गरेको थाहा पाउनु पर्यो। के भएको हुनसक्छ यसमा भन्दा, यो सोल्टी पहिलोचोटि गएको रहेछ, पहिलोचोटि गइसकेपछि यसले त अरू देशमा जस्तै 2-4 जना ट्याक्लाक होलान् जस्तो टाइपको सोचेको थियो होला। यसले त आँखाले भ्याउन्जेलसम्मको मान्छेहरू देख्यो भनेपछि नसोचेको कुरा व्यक्त गरेको, यो नसोचेको कुरा एक्कासी थाहा पाएको कुरा व्यक्त गरेको भनेपछि तैपनि खेङ्गिजाङमा मान्छेहरू त धेरै रहेछन् नि। हाङ्गु केसनुन याग्गुका इन्गीका मान खत्तायो। कोरियामा चाहिँ यो याग्गु चाहिँ बेसबल चाहिँ इन्गीका मानुन खत्तायो, लोकप्रियता धेरै जस्तो छ। यसमा पनि थोङ्सा होइन, यो हिङ छ, त्यो उन खत्ता आयो, त्यो बुझ्नुभयो होला। माझायो मिल्यो मात्ताबाट आएको मिल्यो, यो कस्तो बेलामा प्रयोग गरिन्छ भन्दा यो माथिपट्टि भनेको कुरालाई सहमति जनाउने बेलामा हो ठिकै हो भने जस्तो कुरा। इन्गी इन्नुन थिम खेङ्गिनुन, इन्गी इन्नुन इन्गी लोकप्रिय, इन्नुन हुने लोकप्रिय हुने, थिम खेङ्गिनुन टिमको स्पोर्ट चाहिँ टिमको खेल चाहिँ फेरुल एमेहानुनगे हिम्दुरह्यो। टिकटलाई चाहिँ बुकिङ गर्ने कुरा किन्ने कुरा, खे भनेको खसीबाट आएको, खसी भनेको चाहिँ लेखाइको भाषा हो कुरा चाहिँ, यो खसीबाट आएको गे भनेको चाहिँ बोलीचालीको भाषामा युज गरिन्छ। भनेपछि हिम्दुरह्यो गाह्रो हुन्छ भनेपछि मिल्यो हो। इन्गिनुन थिम खेङ्गिनुन भनेको चाहिँ लोकप्रिय हुने टिमको खेलको टिकटलाई चाहिँ एमानुन गे हिम्दुरह्यो, टिकट किन्न चाहिँ गाह्रो हुन्छ भनेपछि त्यो त स्वाभाविक भइ नै हाल्यो नि। हाम्रै नेपालको सन्दर्भमा हेर्नुहुन्छ भनेदेखि पनि दशरथ रङ्गशालामा अलिकति खत्रै टिमको स्पोर्ट भइरहेको छ भनेदेखि त्यहाँ टिकट किन्न धेरै गाह्रो हुन्छ नि त भने जस्तै कुरा। ओम्सिकुल मङ्नुन सारामदुल त मान्ने यो, खानेकुरा खाने मान्छेहरू पनि धेरै हुँदा रहेछन् नि, त्यहाँभित्र खानेकुराहरू भइहाल्छन् नि। ने खेङ्गिरुल फोल्ते, खेङ्गीलाई हेर्ने बेलामा चाहिँ मगुमेन थ मासिसयो, खायो भनेदेखि चाहिँ अझ मिठो हुन्छ। उरिदो चिकन मगुल खायो, हामी पनि चिकन अर्डर गरौँ कि छायो, ठिक छ छिगा साउल के हो, ठिकै छ म किनेर आउनेछु भनेपछि यो सोल्टीले किन्ने रहेछ। यहाँ भएको कुराकानी भनेको चाहिँ 2 जना सोल्टीहरू यहाँ कुनामा अलिकति जुम गरेर हेर्नु, त्यहाँ देखिरहेछ, त्यहाँ चाहिँ कुराकानी गएका रहेछन्। गइसके पछाडि चाहिँ एउटा सोल्टी चाहिँ पहिलोचोटि गएको रहेछ, अर्को सोल्टी चाहिँ त्योभन्दा अगाडि पनि गएको रहेछ। अनि त्यही कुरा चाहिँ यस्तो छ उस्तो छ, हाम्रोमा यस्तो छ उस्तो छ भने चाहिँ एउटा सायद कोरियन पनि होला, त्यो एउटा चाहिँ अरू देशको रहेछ। अनि खानासाना किनेर खाऊँ न त भनेर यो एउटा सोल्टीले कुरा गरेर अर्को सोल्टीलाई चाहिँ यो चिकन किन्न लगायो। है त मुनिबाट हेरौँ, सङ्केत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। छुक्कुगा इन्गीगा मान्था, फुटबल चाहिँ लोकप्रिय धेरै छ अरे, धेरै हुनु भनेपछि छुक्कु खेङ्गी इब्जाङ्गोनुल मोत्सात्सयो। छुक्कु खेङ्गी फुटबल खेलको इब्जाङ्गोन प्रवेश टिकटलाई चाहिँ मोत्सात्सयो किन्न सकिन। छुक्कुगा इन्गीगा मानुन खत्खात्थायो, छुक्कुको लोकप्रियता धेरै जस्तो छ। माझायो थाउमेनुन इल्चिक एमिहाल कयो, अर्को पटकमा चाहिँ चाँडै बुकिङ गर्नेछु भनिसके पछाडि यसमा अन्तिमको यो कुरा हामीले पनि भन्ने हाइलाइट गरेको कुरा मात्रै, जस्तै छुक्कु खेङ्गी चाहिँ छुक्कुको खेङ्गीको चाहिँ इब्जाङ्गोन चाहिँ किन्न सकिन अरे। अनि त्यसपछि यो मुनिपट्टिको कुरालाई चाहिँ लौल खतखत्ता लगाइदिने रहेछ, नौन खतखत्ता लगाइदिने रहेछ। अब हामीले भन्नु पर्यो नि नोङ्गु खेङ्गीगा इब्जाङ्गोन मोत्सास्यो, नोङ्गु बास्केटबलको खेङ्गीको इब्जाङ्गोन चाहिँ किन्न सकिन भन्ने। अनि सारामदुरी नोङ्गुरुल छुवा हान खतखत्तायो भन्ने। सारामदुरीले चाहिँ छुक्कुलाई चाहिँ नोङ्गुलाई चाहिँ छुवा हानुन खतखत्तायो मन पराउने जस्तो छ भनेर भन्ने। माझायो थाउमेनन इल्चिक एमे हल्कयो, अर्को पटकमा चाहिँ चाँडै बुकिङ गर्नेछु
भनेर भन्ने र यसमा त्यही नौन खतखत्ताको कुरा जोडाएको छ। नौन खतखत्ता लाउने भनेको चाहिँ थोङसा र हिङसा थाहा पाउनु। थोङसामा फाचिम आओस् नआओस् मतलब छैन नुन खतखत्ता, हिङसामा चाहिँ फाचिम छ भने नुन खतखत्ता र फाचिम छैन भने न खतखत्ता। त्यसरी हेर्नु होला है त। मुनिपट्टि जानुहुन्छ भनेदेखि चाहिँ उच्चारणको कुराहरू गरेको छ। उच्चारणको गरेको छ। उच्चारण चाहिँ यो भनेको त उच्चारण हुने हो नि त। हेर्नु त यो सबै त उच्चारण हुने हो। लगत्तै न र म आयो भनेदेखि चाहिँ यो दुवैको उच्चारण अथवा चाहिँ फाँचीमा भएको उच्चारणलाई चाहिँ न गर्नुपर्छ भनेर यसले उच्चारण गरेछ। जस्तै हेर्नु थात्ता, थात्तामा द लगत्तै नआएको छ, यसलाई थात्नुन होइन थान्नुन भन्नु पर्यो। थात्ता बन्द गर्नुबाट आएको यो। अनि फात मान होइन कि फानमान भन्नु पर्यो रे, किनभने त उच्चारण हुने लगत्तै न र म आयो भने फाँचीमा भएकोलाई चाहिँ न उच्चारण गर्नु पर्यो रे। यसलाई अलिकति हेर्नु होला। यसलाई नै उत्नुन होइन उन्नुन रे, हाँस्नुबाट आएको यो। अनि इन्नुन, इत्नुन होइन इन्नुन भन्नु पर्यो, यसमा हुनुबाट आएको। मात्नुन होइन मान्नुन, यो पनि मिल्नुबाट आएको। अर्को कोत माङुल होइन कि कोन माङुल भन्नु पर्यो रे। भनेपछि यो कोत भनेको फुल, माङुल भनेको चाहिँ गुच्छा भनौँ न, थुङ्गा भनौँ, फुलको गुच्छा, फुलको थुङ्गा, त्यस्तो भनौँ है त। भनेपछि यो त उच्चारण हुने लगत्तै न र म मध्ये एउटा आउँछ भने फाँचीमा भएको अक्षरलाई चाहिँ न गर्नु पर्दो रहेछ उच्चारण। त्यसरी चाहिँ त्यति हो है त। अहुइमा हेरौँ। अझ फास्ट गइरहेछ क्या हो कुरा, आधी घन्टै भएको छैन, धेरै सक्यो जस्तो लागिरहेछ त। ए छ चाहिँ छ। ल हेरौँ। अहुइमा हेरौँ। हाल्यु ख्वाल्यान अहुइ। हाल्यु भनेको एउटा पप संस्कृति हो। पप एउटा संस्कृति भनौँ, सांस्कृतिक कार्यक्रम, संस्कृति सम्बन्धी कुराहरू हो। अझ हाल्युको बारेमा हामीले डिटेलमा छङ्गोमुन्नामै हेरौँला। सम्बन्धी, हाल्यु सम्बन्धी शब्दावली। खेपाप, खेपाप भनेको एउटा केपप हेर्न पनि सक्नुहुन्छ कि यो केपप भनेको चाहिँ कोरियामा एकदमै चर्चित है। यो के भनेको केपप एकदमै धेरै चर्चित हो। अनि यो भनेको एउटा संस्कृति हो। हेर्न सक्नुहुन्छ कस्तो कस्तो भएर बसिरहेछन् यी कलाकारहरू हुने सबै। केपप एउटा चाहिँ संस्कृति हो। यो एउटा के भन्ने यसलाई, म्युजिसियनहरू यसरी कार्यक्रमहरू चाहिँ गरिरहेछन्। केपप भनौँ न, पप संस्कृति, पप। अनि अर्को खेथेन्सु भने चाहिँ सबै के गर्छ सबै। अनि अर्को पप डान्स, सबै पप केपप। अर्को पप डान्सहरू पनि यस्तो। त्यसपछि अर्को खेथुरामा भनेको चाहिँ अब ड्रामा भयो। ड्रामाको नाम चाहिँ थारेछ ओन खुदे भनेर रहेछ। थाल भनेको दाल, चन्द्रमाबाट आएको उनी भनेर भन्दैछ। एउटा अब यो चाहिँ एउटा ड्रामाको शीर्षक भयो। त्यस्तै खेफुदु, खेफुदु भनेको चाहिँ फुड भयो, खेफुड, यो सबै कोरियन फुडहरू भयो। त्यस्तै खेब्युटी भनेको चाहिँ अब कोरियन ब्युटी भनौँ, अनि ब्युटी। त्यस्तै खे एप्थुन, एप्थुन भनेको चाहिँ अब यो एउटा भिडियो जस्तो टाइपको, अथवा चाहिँ भिडियो भन्दा नि यो चाहिँ एउटा चित्र हुन्छ। चित्रले चाहिँ भिडियोको जस्तै अथवा चाहिँ ठ्याक्क सन्देश दिने टाइपको एउटा चाहिँ भिडियो अथवा चित्र जस्तो टाइपको भनेर बुझ्नु होला। अनि एनुङ, एनुङ भनेको चाहिँ अब यो एउटा एनुङ प्रोग्राम भनेर भन्छन् नि। एउटा यो चाहिँ अब कस्तो भन्ने, एनुङ भनेको चाहिँ अलि कस्तो एउटा एनुङ प्रोग्राम भन्छन् नि, एनुङ प्रोग्राम, एनुङ कार्यक्रम। अनि यो ठ्याक्कै नेपालीमा के भन्छ एनुङ प्रोग्रामलाई? एनुङ प्रोग्राम, एनुङ कार्यक्रम भन्छन् नि। अनि यो अलिकति कस्तो कार्यक्रम भन्ने ठ्याक्कै मलाई दिमाग मेरो मुखमै आएन। खासु भनेको गायक भइहाल्यो। अनि आइडल भनेको चाहिँ आइडल इङ्ग्लिस शब्द। अनि फेउ भनेको चाहिँ कलाकार हेर्न सक्नुहुन्छ कि एक्टर कस्तो छ हेर्नु न, मान्छे हेर्दै थाहा पाइहाल्नुहुन्छ। इन्गिका कुल्दा भनेको चाहिँ लोकप्रियता कमाउनु, ट्रु ग्रेन पपुलारिटी। अनि एङ ह्याङ्गुल छुदा भनेको चाहिँ इन्फ्लुएन्स भनेको छ नि, यो चाहिँ प्रभाव दिनु, प्रभाव पार्नु। भनिसके पछाडि प्रभाव हेर्नु त कसरी भइरहेछ। यहाँबाट यसको प्रभाव 3 जना भयो, फेरि 3 जनाको प्रभाव यति भएको छ भने चाहिँ प्रभाव चाहिँ दिनु। अब यसमा हेर्नुहुन्छ भने सबै धेरै जस्तो इङ्ग्लिस शब्दहरू छ। जस्तै खेपप इङ्ग्लिस शब्द,
खेथेन्सु इंग्लिश शब्द, ब्युटी इंग्लिश शब्द, आइडल आइडल इंग्लिश शब्द, अनि त्यसपछि यो वेबथुन भनेको चाहिँ इंग्लिश शब्द, फेउ भनेको चाहिँ यो चाहिँ कोरियन भयो। इङ्गेको ल यो पनि इंग्लिश हैन, यो पनि कोरियन, यो पनि कोरियन। अनि अर्को धुरामा फुदु सबै इंग्लिश इंग्लिश। किन भन्दा यो किन इंग्लिश भएको त भन्दाखेरि भर्खर भर्खर विकास भएको संस्कृति हो। यो भर्खर भर्खर विकास भएको संस्कृति भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ इंग्लिश शब्दहरू प्राय भएको हो। पहिलादेखि नै भएको भएदेखि चाहिँ यो कोरियन नै नाम हुन्थ्यो होला। यो चाहिँ भर्खर भर्खर आएको कारणले गर्दाखेरिदेखि चाहिँ त्यो भएको हो है त। एनुङ फुरेम ल त्यही भयो त। एनुङ भनेको चाहिँ अलिक इन्ट्रेस्टिङ टाइपको, मनोरञ्जनात्मक भन्न खोजेको है, मनोरञ्जनात्मक अलिक इन्ट्रेस्टिङ टाइपको भनेको बुझ्नु न। ल मुनिपट्टि हेरौँ, तारा छुदा भनेको चाहिँ अब छुदा भनेको चाहिँ यो जवाला छुदा दिनुहुन्छ भने छवाला छुदा अथवा छुमुल छुदा पनि भन्छ नाच्नु। तारा छुदा भनेको सँगसँगै नाच्नु। तारा भनेको त सँगसँगै हो नि त, टु डान्स अलङ, सँगसँगै नाच्नु। तारा फुरुदा भनेको सँगसँगै, फुरुदा भनेको गाउनु, सँगसँगै गाउनु। अर्को छ खासा। खासा भनेको चाहिँ एउटा लिरिक्स। लिरिक्स भनेको थाहा पाउनुहुन्छ होला, गीत गाउने बेलामा चाहिँ के भनेको भनेर चाहिँ एउटा सरल लिरिक्सहरू लेख्दै लेख्दै गएको हुन्छ नि, त्यो लिरिक्स भयो। अर्को थान्से भनेको चाहिँ एउटा समूह, ग्रुप, क्लब, समूह जस्तो टाइपको भयो त। मुनिपट्टि हेरौँ, खुरिमुल फोगो आल्माचुन गसुल खोल्ला थेउलरानसँग चाहिँ पुरा गर्नुहोस् रे। खेपाप भनेको केपप भयो। अनि के वेबथुन भनेछ, के वेबथुन, वेबथुन भनेको एउटा यसलाई भन्न खोजेको, यो वेबथुन भनेको यो चित्रमा, चित्र हेरेर अब भिडियोको जस्तो कुरा व्यक्त गरिदिने। कुनै चित्र यस्तो खतरा हुन्छ कि एउटा चित्र हेरेर पुरै धेरै कथाहरू पोकेको हुन्छ नि, त्यस्तो टाइपको कुरा भन्न खोजेको। अनि खासु भएले खेथुरामा भनेको, खासु गायक भएले खेथुरा भनेको कोरियन ड्रामा भनौँ। अनि युदे फोनुरो मानहारुल फायो भन्दैछ। मानहा भनेको नि त्यही हो कि चित्र भनौँ न, चित्र अलिकति सन्देशमूलक अथवा चाहिँ अलिकति कथा बोकेको चित्रलाई चाहिँ मानहा भन्छ। भनेपछि युदे फोनमा चाहिँ मानहारुल फायो हेर्नुभयो ने हजुर डटर उल फोरको डटरलाई चाहिँ हेरिरहेको छु भनेपछि के वेबथुनलाई चाहिँ हेरिरहेको छु भन्नु पर्यो। त्यस्तै नोरेल छुवायो, नोरेलाई मनपर्छ, गीतलाई मनपर्छ, ने डटर उल छुवायो, डटरलाई चाहिँ मनपर्छ भनेपछि अब कस्तो खालको गीत मनपर्छ त भन्दा खेपाप भन्नु पर्यो। खेपाप उल छुवायो, खेपापलाई मनपर्छ। अरू त गीत कुन हुन्छ र, त्यो खेपाप नै भयो। अनि छिगो मल भयो, अहिले चाहिँ केलाई हेर्नुहुन्छ भन्दा एनुङ प्रोग्राम भन्ने चाहिँ अलिकति इन्ट्रेस्टिङ यो थुरामा रहेछ। थुरामा के थुरामा रुल भयो, के ड्रामालाई चाहिँ हेर्छु, कोरियन ड्रामा भनेपछि छुवा हानुन डटर इगा इस्सयो, मनपर्ने डटर चाहिँ छ भनेपछि खासु मनपर्ने खासु चाहिँ छ छनुन किमसन्जे रुल छुवायो, म चाहिँ किमसन्जेलाई मनपर्छ भनेपछि किमसन्जे भनेको एउटा गायक सोल्टीको नाम। यसमा ग्रामरहरू छान्नु भन्दा पनि अलिकति प्र्याक्टिस गर्न नै सिकाएको छ है त। ल गीत सुप्त अरेप्ताको हेरौँ। गीत सुप्त अरेप्ता भनेको न सजिलो हुनु न गाह्रो हुनु, सजिलो गाह्रो भनौँ न। यसको मिनिङ सिनिङ केही पनि छैन, मिनिङ भन्दा नि नियम भनौँ, नियमहरू केही पनि छैन। कुनै कुरा गर्न सजिलो छ भने गीत सुप्ता, अनि कुनै कुरा गर्न सक्दिन गाह्रो छ भने नि गी अरेप्ता भन्दै नै सकिहाल्यो। यसको नियम सियम केही पनि छैन। गी सुप्ता अरेप्ता नुन थोङसाए फुच्छ खु हेङुरुल हागना हागिका सुइपकना अरे उमल नाथा नेन्दारे, यसले पनि त्यही नै भनिदियो। गी सुप्ता अरेप्ता चाहिँ थोङसामा टाँसेर त्यो क्रियाकलापलाई हागिगा सुइपगना गर्न सजिलो हुने अथवा गाह्रो हुनेलाई जनाउँछ अरे। जस्तै ओल्सेगा सान छिबुल खुवागी हिमतिर अरे भयो अरे भनेपछि ओल्सेगा सान छिबुल, ओल्से भाडा चाहिँ सस्तो घरलाई खोज्न गाह्रो छ अरे, सस्तो घरलाई चाहिँ खोज्न गाह्रो छ अरे। अर्को मान्दुल्गी सुयुन ओम्सेकी मयो, बनाउन सजिलो खानेकुरा चाहिँ के हो। हाङ्गु करो मुन्जा मेसेजुरल फोनेकी अरे हो। कोरियन भाषाद्वारा चाहिँ मुन्जा मेसेजी भनेको चाहिँ अब यो वाक्य अथवा टाइप गरेको भनौँ, प्याराग्राफ भनौँ, प्याराग्राफ
अब लेखेको टाइप गरेको मेसेजलाई चाहिँ पठाउन गाह्रो छ अरे। अब गाह्रो त छैन, त्यही पनि अब भनिदिएको मात्रै, त्यसरी है त। ल यसमा अरू केही पनि नियम सेम छैन, त्यही सजिलो छ गाह्रो छ त्यही। जस्तै गी नुन नुन खसुरो फाकुल सुइत्ता, गीलाई चाहिँ नुन खसी जस्ताबाट नि परिवर्तन गर्न सकिन्छ अरे। जस्तै गीको ठाउँमा चाहिँ हामीले नुन खसी लाउन पनि सकिन्छ अरे। जस्तै मेङजर एनुन खिचा फेरुल एमे हागी अरेवयो, मेङजलमा चाहिँ खिचाको टिकटलाई चाहिँ बुकिङ गर्ने कुरा चाहिँ गाह्रो हुन्छ अरे। अब यसमा चाहिँ मेङजर एनुन खिचा फेरुल एमे हानुन खसी अरेवयो भनिसके पछाडि यसमा हेर्नुहुन्छ भने यहाँ चाहिँ गी अरेवयो भएको छ, यसमा चाहिँ नुन खसी अरेवयो भएको छ भने कुरा चाहिँ एउटै हुन्छ अरे। गी अरेवयो गरे पनि हुन्छ अरे, गीको ठाउँमा चाहिँ नुन खसी गरे पनि हुन्छ अरे। नुन खसी अरेवयो भन्ने कुरा गाह्रो हुनु। अब यसमा चाहिँ सेम जस्तै हो रे। जस्तै गी नुन गी चाहिँ सुइप्ता अरेप्ता पुनमान आनिरा छोत्था सिल्था फेनादा फुलफेनादा दुङ ए हिङुङसा वा दो हाम्के साइङल सुइप्ता रे भनेपछि गी चाहिँ सुइप्ता अरेप्ता पुनमा नानीरा मात्र नभएर छोत्था सिल्था भनेको चाहिँ घृणा गर्नु, मन नपराउनु, फेनादा सहज हुनु, असहज हुनु आदिमा चाहिँ हिंसासँग विशेषणमा पनि सँगै प्रयोग गर्न सकिन्छ भनेछ। जस्तै यी खोङ्गोन उन सान्छेक हागी सुहायो, यो खोङ्गोन चाहिँ सन्चेक गर्न जगिङ गर्न राम्रो छ, ठिक छ। यी ओसुन इप्की फेनेयो, यो लुगा चाहिँ लगाउन सजिलो छ भनेछ। यसमा कुरा भनेको कुरा जे भए पनि योभन्दा अगाडिको कुरा चाहिँ थोङसा हिङुङसामा के लाग्छ भन्ने कुरा थाहा पाउनु पर्ने थियो। यसमा थोङसा हिङुङसामा मतलब छैन। यस्तो गी सुइप्ता अरेप्ता अथवा चाहिँ नुन खसी सुइप्ता अथवा चाहिँ अरेप्ता आयो भनेदेखि चाहिँ त्यो सजिलो गाह्रो बुझ्नु सक्यो। उदाहरणसँग जस्तै वाक्यलाई पुरार्नुहोस्। उदाहरण हेरौँ। इरनादा हिमदुल्दा आचिमे इरनागी हिमदुरयो भनेपछि अगाडि केही यो सब्जेक्टसँग यो वाक्यसँग मिल्दोजुल्दो केही सब्जेक्ट राख्नुपर्ने रहेछ। अनि अब यसमा चाहिँ ठ्याक्कै दा हटायो नि गी लगाइदिने सक्यो। अनि तारा फुरुदा अरेप्ता अब अगाडि लेखिदिरहेको रहेछ। तारा फुरुदा सँगसँगै गाउनु, अरेप्ता गाह्रो हुनु भनेपछि यी नोरेनुन यो गीत चाहिँ तारा फोरुनुन होइन फोरुनुन गसी अरेवयो भन्ने पनि भयो। हामीलाई नुन गसी पनि लाउन मिल्छ भने चाहिँ माथि, नत्र भनेदेखि चाहिँ फुरुगी अरेवयो भन्नु पर्यो, गाउन चाहिँ गाह्रो छ। त्यस्तै तारा छुदा सुइता सँगसँगै नाच्नु सजिलो हुनु, यी छुमुन यो नाच चाहिँ तारा छुगी सुयो सँगसँगै नाच्न चाहिँ सजिलो छ भन्नु पर्यो। त्यस्तै उन्जन हादा अरेप्ता फिगा वास पानी आएकोले पानी आएर उन्जन हागी अरेवयो भन्ने ड्राइभिङ गर्न गाह्रो छ। त्यस्तै छुल्गुन हादा फेन हादा काममा जानु सहज हुनु भने छिबी खाका होस् घर चाहिँ नजिकै भएकोले छुल्गुन हागी फेन्यो र घरबाट चाहिँ काममा जान सजिलो छ भनेपछि त्यही यसमा सजिलो छ गाह्रो छ भन्ने कुरा नै मात्रै हो। हिमदुल्दा र सुइप्ता अरेप्ता यस्तो कुराको बारेमा छ। यसमा केही नयाँ कुराहरू छ जस्तो लाग्दैन। मिनेको कुरालाई छानेर उदाहरणसँग जस्तै वार्तालाप पुरा गर्नुहोस्। मान्नदा भेट्नु, तारा फुरुदा सँगसँगै गाउनु, सँगसँगै भट्ट्याउनु अथवा चाहिँ बोलाउनु गाउनु, छिबुल खुवादा घरलाई खोज्नु, फेरुल सादा टिकटलाई किन्नु। यो जुम फुवाङ सिरुल छाजु फायो आजकल चाहिँ फुवाङजीलाई प्राय भेट्नुहुन्छ। अनि यो फुवाङसीका फाप्पासा मान्नागी अरेवयो होइन, फुवाङसी चाहिँ व्यस्त भएकोले भेट्न गाह्रो छ भनेपछि भेट्ने कुरा सक्यो। अब हाम्रो 3टा बाँकी छ। निच्छाननसी मुसुन डोरेल छुवायो, निच्छाननजी चाहिँ कुन खेल गीत मन पराउनुहुन्छ। यरुम फाम उल छुवायो के भन्यो, कुन गीतलाई मन पराउनुहुन्छ अरे। यरुम फाम भनेको अब यो गीतको नाम होला। यो यरुम फामलाई मन पराउँछु। खासादो छोखो लिरिक्स पनि राम्रो भएर अब टिकट किन्ने कुरा हुँदैन होला गीतमा, छिबुल खुवादा घर खोज्ने कुरा पनि हुँदैन होला भनेपछि यसलाई तारा फुर्नुन गे अथवा चाहिँ तारा फुरुगी सुयो भन्नु पर्यो। सँगसँगै गाउन चाहिँ सजिलो छ भन्नु पर्यो। त्यस्तै छायासीका छु हानुन आइदुरी खोन्सो थुरुल हानुन्दे छायासिदो खायो भन्दैछ भने चाहिँ छायासीका छु हानुन आइदुरी छायाजीलाई मनपर्ने आइडल चाहिँ खोन्सो थुरुल हानुन्दे
कन्सर्ट गर्छ छायाजी त खायो छायाजी पनि जाने भनेपछि छायाजीलाई मनपर्ने आइडलले चाहिँ कन्सर्टमा जान्छ गर्छ अरे छायाजी पनि जाने भन्ने छ आनियो मत खायो होइन जान सक्दिन ए आइदोले इन्डिका नौ मान्न छ यो आइडलले चाहिँ आइडलको चाहिँ लोकप्रियता धेरै भएकोले चाहिँ अब के हुन्छ होला त भन्दा टिकट किन्न गाह्रो हुन्छ होला फेरुल सागी अरे यो टिकट किन्न गाह्रो हुन्छ होला त्यस्तै आङजी इसाइसयो बसे सर्नु भयो अनि यो जुन ओल्सेगा नमो पिसायो आजकल चाहिँ ओल्से भाडा चाहिँ मासिक भाडा चाहिँ ज्यादै महँगो छ अब महँगो छ भने चाहिँ गाह्रो हुन्छ होला नि त अब छिपुल खुवा कि अरे यो घर खोज्न चाहिँ गाह्रो छ भन्नु पर्यो है त यसमा चाहिँ आयो गाह्रो छ भन्ने कुरा रहेछ ल मुनिपट्टि हेरौँ निच्छानन्सी मोयो खेफापुल थुत्को इस्सयो खुरियो निच्छानन सिनुन खेफापुल छङमाल छुवानुन खतखातायो ने माजायो खोयाङे इस्सुल्ते बुद्ध खेफापुल छुवा इस्सयो खेफापुल वे छुवायो खेफापुन खासागा छेमिको तारा फुरुगी सुयो खुरिगो खासुदुरी थानछेरुल छुमुल छुनुन गसी मसिस्सयो भन्दैछ भनेपछि यो कुराकानी चाहिँ यसको केपअपको बारेमा कुराकानी गर्दैछन् निच्छानन्सी मोयो निच्छानन्जी के गर्नुहुन्छ अथवा के गर्दै हुनुहुन्छ के गर्नुहुन्छ खेपापल थुत्को इच्छा हो केपअप भनेको एउटा चाहिँ कोरियन पप केपअप चाहिँ सुनिरहेको छु एउटा संस्कृति एउटा चाहिँ गीत भनौँ एउटा संस्कृति नै भनौँ गीतहरू सुनिरहेको छु कोरियन संस्कृति कोरियन पप खुरियो हो र निच्छानन सिनुन खेपापुल छङमाल छुवानु खातायो हो र निच्छाननजी चाहिँ खेपापलाई साँच्चै मन पराउनु हुन्छ जस्तो छ ने माजायो हजुर मिल्यो खोयाङे इस्सुल्ते बुद्ध खेपापल छुवायो खोयाङमा हुने बेलादेखि चाहिँ खेपापलाई मन पराउँथे खेपापुल वे छुवायो खेपाप चाहिँ किन मन पराउनुहुन्छ खेपापुन खासागा छेमिकको खेपाप चाहिँ लिरिक्स चाहिँ रमाइलो भएर तारा फुर्की सुयो सँगसँगै गाउन चाहिँ सजिलो छ खुरीको खासुदुरी थान्सेरो अनि खासुदुरी गायकहरू चाहिँ थान्सेरो छुमुल छुनुन गसी मसिस्सयो अनि गायकहरू चाहिँ थान्से भनेको चाहिँ एउटा समूहमा क्लबहरूमा भनौँ समूहमा चाहिँ छुमुल छुनुन गसी मसिस्सयो नाच्ने कुरा चाहिँ के हुन्छ अरे ह्यान्डसम देखिन्छ अथवा सुन्दर देखिन्छ खतरा देखिन्छ भने जस्तो कुरा यसमा हेर्नु न केपअपमा मजाले नाचिरहेछन् मस्त राम्रो देखिन्छ त्यस्तो भनेको है त मुनिपट्टि हेरौँ सङ्गीत गरेको व्यक्तिलाई प्रयोग गर्ने होस् रे खेपापुल फेउदा खेपअप सिक्नु नोरे तारा फुरुदा गीत सँगसँगै गाउनु भनेपछि खेपापुल फेउगो सिपुन्दे अक्तन नोरेगा सुयो खेपाप चाहिँ सिक्न चाहन्थे कस्तो गीत चाहिँ सजिलो होला यी नोरेगा तारा फुरुगो सुयो फुर्की सुयो यो गीत चाहिँ सँगसँगै गाउन सजिलो छ खर्चे छ खुमायो सिकाइदिनु भएकोमा धन्यवाद भनेपछि हामीले भन्नुपर्ने रहेछ त के त भन्दा यसलाई चाहिँ चाहन्थे गोसिप्ता लगाउने रहेछ अनि गोसिप्ता भइसके पछाडि अब कुन चाहिँ यसलाई भन्ने कुन चाहिँ यो सजिलो छ भन्ने अनि त्यसपछि यो गीतलाई चाहिँ सँगसँगै भनी हेर्न सजिलो छ भन्ने रहेछ र सिकाइदिएकोमा धेरै धन्यवाद भन्ने रहेछ भन्यो भने हामीले के थेन्सुरुल फेउगो सिफुन्दे भन्नु पर्यो अब के डान्स कोरियन डान्स सिक्न चाहन्थे अनि भनेपछि नोरेको भनेले यहाँनिर नोरे राख्ने अब हामीले छुम इ सुयो भने भन्छ नाच चाहिँ अनि अत्तन छुमी सुयो कस्तो खालको नाच चाहिँ के छ भन्दाखेरि सजिलो छ भनेर भन्ने अनि इ छुम यो नाचलाई चाहिँ तारा छुगी सुयो यो गीतलाई चाहिँ यो नाचलाई चाहिँ सँगै नाच्न सजिलो छ खारोचे छ खुमायो सिकाइदिनु भएको धन्यवाद त्यसरी भन्ने रहेछ है त मुनिपट्टि हेरौँ ठाउँ ए फैपके सुम्निदा फैप्ता भनेको मान्नादाको नुफिमाल हो भेट्नु भनेपछि ठाउँमे अर्को पटक भनेको पछि फैपके सुम्निदा भेट्नेछौँ अर्कोचोटि भेटौँ सी यु नेक्स्ट टाइम पछि भेटौँला भन्न खोजेको है त पछि भेटौँला छाल छिनिसेको खाकुम नल्ल बस्यो राम्रोसँग बिताएर राम्रोसँग बसेर
छिनेदा भनेको बिताउनु पार गर्नु हो नि त। राम्रोसँग बिताउनु भएर कहिलेकाहीँ घुम्न आउनुहोस्। ने फान्जाङ निम्दो छाल छिनेचे हो हजुर फान्जाङ निम पनि राम्रोसँग बिताउनुहोस् भनेको राम्रोसँग बस्नुहोस् भनेको ठाउँमे फैबके सम्झिँदा पछि भेटौँला त्यस्तो भनेको त। भनेपछि यो छुट्ने बेलामा भन्ने रहेछ। साथीहरू छुट्ने बेलामा चाहिँ धेरै पछि भेट भयो अथवा चाहिँ भेट हाम्रो राम्रो भयो, राम्रोसँग बिताउनु होला, राम्रोसँग बस्नु होला, बेला बेलामा चाहिँ हाम्रोतिर पनि आउनु होला भन्ने हुन्छ। फान्जाङ निम पनि हजुर पनि राम्रोसँग बिताउनुहोस्, पछि भेटौँला नि त भने जस्तो टाइपको कुराकानी हो है त। यो हामी यसलाई भोलि हेरौँला, थुत्कीको बारेमा सकौँ है त। 1번 두 사람은 무엇에 대해 말하고 있습니까? 여기 사람들이 왜 이렇게 많아요? 근처에서 아이돌 그룹의 콘서트가 있어요. 여기 사람들이 मान्छे चाहिँ किन यसरी धेरै छन्? नजिकको आइडलको ग्रुपको कन्सर्ट छ अरे। आइडल ग्रुपको चाहिँ कन्सर्ट छ भनेपछि किन मान्छे धेरै छन्? आइडल ग्रुपको कन्सर्ट छ भनेपछि सिंगलको कुरा त होइन, शपिङको कुरा पनि होइन, हल्लिउडको कुरा नै होला नि। अरु त के होला र? हौसला दिनु कुरा त होइन होला, हल्लिउडको कुरा। हल्लिउड चाहिँ माथि हामीले फेरि पनि हेरौँला है त। ल अर्को हामी हेरौँ 2 नम्बर। 다음 1번 두 사람은 तलको सुनेर जोडिने कुराद्वारा सबभन्दा मिलेको कुरा छान्नुहोस्। 2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. मिल्ने कुरा छान्नुहोस्। 2번 리찬한 씨 좋아하는 가수가 있어요? 리찬한 씨 मनपर्ने 가수 छ, गायक छ? 저는 K-팝을 자주 म K-pop 들어요. प्राय सुन्छु भनेपछि गायक छ भनेपछि गायकको नाम सोध्नु पर्यो। 저는 좋아하는 배우가 있어요. मलाई मनपर्ने कलाकार छ। 저는 K-pop 아이돌을 좋아해요. 저는 मलाई 이 가수 K-팝 아이돌을 좋아해요. 4. 이 가수의 노래가 정말 좋아요. भनेपछि अब यसलाई चाहिँ मन पराउने खासु छ भनेर भन्दैछ। मन पराउने खासु गायक छ भनिसके पछाडि गायकको कुरा सोध्नु पर्यो नि त। गायक भनेपछि यस प्राय सुन्छु, अनि आइडल चाहिँ मन पर्छ रे, खेपापको आइडल मन पर्छ भनेपछि त्यो पनि भएन। अनि नोरेगा साँच्चै राम्रो छ रे, त्यो मलाई मन पर्ने कलाकार चाहिँ छ भन्नु पर्यो। 2 नम्बर एन्सर है त। 3 को हेरौँ अब। 3번 야구 경기를 보러 가고 싶은데 왕민 씨도 같이 갈래요? बेसबल खेल हेर्न जान चाहन्छु, वाङमिन सी पनि सँगै जाने हो? 좋아요. 우리 집에서 볼까요? हाम्रो घरबाट हेरौँ कि? 2. 좋아요. 유니폼을 입었어요? ठिक छ, युनिफर्म लगाउनु भयो? 3. 좋아요. 입장권을 예매할까요? 입장권 प्रवेश टिकट चाहिँ 사. बुकिङ गरौँ कि? 좋아요. 야구 경기를 관람했어요? ठिक छ, यागु खेङ्गी चाहिँ अवलोकन गर्नुभयो, हेर्नुभयो भन्दैछ भनेपछि यसको एन्सर यागु खेङ्गीलाई चाहिँ हेर्न जान चाहन्थे, वाङमिजी पनि सँगै जाने हो भनेर भन्दैछ। भनेपछि ठिक छ, हाम्रो घरबाट हेरौँ भन्न मिलेन, सँगै जाने हो भन्दैछ। ठिक छ, युनिफर्म लगाउनु भयो भन्न नि मिलेन, सँगै जाने हो भन्दैछ। ठिक छ, यागु खेङ्गु खल्ला मेसयो। ठिक छ, यागु खेङ्गु चाहिँ हेरे भन्नु नि भएन। ठिकै छ, इब्जाङगोनलाई चाहिँ बुकिङ गरौँ कि भन्नु पर्यो। संज्ञापन 3번। 다음중 토론 내용과 같은 것은 무엇입니까? 밀레고 कुरा छान्नुहोस्। 4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까? 밀레고 कुरा छान्नु है त। 4번 응원단이 입고 있는 옷이 멋있어요. 저도 사고 싶어요. 우리도
유니폼을 살 수 있어요. 인터넷으로 사면 돼요. 유니폼 파는 사이트 좀 가르쳐 주세요. भनिसके पछाडि उङ्गनदानी इपको इन्नुन प्रशंसकहरू अथवा चाहिँ यो सपोर्टरहरूले लगाइरहेको लुगा चाहिँ मसिसयो भनेको चाहिँ राम्रो छ नि, ह्यान्डसम छ छदो सागो सिफयो, म पनि किन्न चाहन्छु। उरिदो युनिफर्मल साल्सु इस्सयो, हामी पनि युनिफर्मलाई चाहिँ किन्न सक्छौँ। इन्टरनेसुरो सामेन दियो, इन्टरनेटबाट किन्यो भने हुन्छ। युनिफर्म फानुन साइतु चोम खारुचे चुसियो, युनिफर्मलाई बेच्ने साइट चाहिँ कृपया सिकाइदिनुहोस्, बताइदिनुहोस् भन्दैछ। भनेपछि नाम्जा चाहिँ युनिफर्मलाई साथ सुन्निदा, नाम्जाले चाहिँ युनिफर्म किन्यो रे भनेपछि नाम्जाले किनेको हो त, नाम्जाले चाहिँ किन्ने कुरा त गरेकै छैन, बरु किनिसकेको कुरा त गरेको छैन, बरु किन्ने कुरा चाहिँ गरेछ। उङ्गनदानुल युनिफर्मल इपको इस्सा, उङ्गनदान प्रशंसकहरू सपोर्टरहरूले चाहिँ युनिफर्म लगाइरहेछन्, युनिफर्म लगाइरहेको छन् भन्दैछ। युनिफर्म लगाएको कुरा त गरेको छैन, एउटा लुगा त लगाएको कुरा त गरेछ, तर युनिफर्म नै लगाएको भन्ने कुरा त गरेको छैन भनेपछि यसलाई यतिकै छोडौँ है त, यो मिल्न सक्छ। थु सारामन खोन्सतुरुल फोरा खासुमिदा, दुईजना मान्छे चाहिँ कन्सर्ट हेर्न जान्छन् भन्छ। कन्सर्ट हेर्न जान्छन् होइन, यो त कन्सर्टमै छन् जस्तो देखिरहेछ, किनभने लगाइरहेछन् के भन्दैछ। अनि कन्सर्टमै छन्, हेर्न जाने होइनन्। अनि हेर्न गए होइन, यो अब कन्सर्टमै छन् जस्तो देखिन्छ। अनि यजानुन युनिफर्म फानुन साइथुरो आम्निदा, यजालाई चाहिँ युनिफर्म बेच्ने साइट चाहिँ आम्निदा थाहा छ भने चाहिँ केटीलाई थाहा छ होइन, केटीले चाहिँ सिकाइदिनुहोस् भन्दैछ। केटालाई चाहिँ थाहा छ, बरु केटीले सिकाइदिनुहोस् भन्दैछ। सिकाइदिनुहोस् भनिसके पछाडि त केटीलाई थाहा हुने कुरा भएन। एकको नि मिलेन, चारको नि मिलेन, अनि युनिफर्म चाहिँ दुईको मिल्यो। थुसारमा खोन्सतुरुल फोर खासुमिदा, कन्सर्ट हेर्न गएको कुरा छ त। इम्नुन ओसुल मसिसयो, छदो सागो सिफयो, उरिदो मलसासु इस्सयो, त्यो यिनीहरू कन्सर्ट हेर्न गएको होइनन्, कन्सर्टमै छन्। त्यही भएर छङ्दावन इवा निम्दा उङ्गदालन युनिफर्मल इपको इस्सयो लगाइरहेको छन् है त। प्रशंसकहरूले चाहिँ युनिफर्म लगाइरहेको छन्। 5मा हेरौँ। 김밥은 먹기 편하고 한국에서도 인기. 정말 맛있네요. 제가 만들었어요. 김밥은 먹기 편하고 맛있어서 요즘 외국에서도 인기가 많아요. 저도 김밥 만드는 방법을 배우고 싶어요. किम्पाप चाहिँ पहिलोपटक खाइहेरेको थिएँ, साँच्चै मिठो रहेछ नि। मैले बनाएको किम्पाप चाहिँ खान सजिलो भएर मिठो भएर चाहिँ आजकल विदेशमा पनि लोकप्रिय धेरै छ। म पनि किम्पाप बनाउने तरिकालाई चाहिँ सिक्न चाहन्छु भनेपछि यजानुन किम्पापुल खागे एसा सासुम्निदा, यजाले चाहिँ किम्पापलाई चाहिँ पसलबाट किन्यो रे। पसलबाट किनेको कुरा त होइन, यसले आफैले बनाएको भन्दैछ केटीले। नाम्जानुन यजने खिम्पापुल मगफास्तुम्निदा, नाम्जाले चाहिँ पहिला खिम्पापलाई चाहिँ खाइहेरेको थियो। पहिला खाइहेरेको होइन, छम मग फन्नुन्दे पहिलोपटक खाइहेरेको थिएँ। छङमाल मसिन्ने साँच्चै मिठो थियो भन्दैछ। यसले चाहिँ पहिला चाहिँ खाइहेरेको होइन, यसले फर्स्ट पटक नै भन्दैछ। नाम्जानुन खिम्पाप फानुन खागेरोल आल्गो सिप्सुम्निदा, केटाले चाहिँ किम्पाप बेच्ने पसल चाहिँ आल्गो सिप्सुम्निदा थाहा पाउन चाहन्छ भनेपछि यसले बेच्ने पसल थाहा पाउन चाहेको होइन, यसले चाहिँ बनाउन चाहिँ चाहेको हो भनेपछि यो पनि मिलेन। किम्पापन ओयुगेसदो इन्गिरुल कुलवैसुम्निदा, लोकप्रिय चाहिँ कमाइरहेको छ, लोकप्रियता चाहिँ प्राप्त गरिरहेछ, लोकप्रियता तानिरहेको छ भनेपछि एक छङ्दा पनि साबन निम्निदा। यसमा चाहिँ भनेछ नि मगी फेनस मासिस छ, यो जुन ओयुगेसदो इन्गिगा मान्नायो, लोकप्रियता धेरै छ भनेछ नि त। ल आजलाई हामी यति नै गर्छौँ। भोलि तपाईहरूले यसको छङ्गो मुन्ना चाहिँ राम्रोसँग हेरेर आउनु होला है त साथीहरू।